नमस्कार साथीहरु, आज हामी यस भिडियोमा युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्रमा भएको आगलागीको बारेमा जानकारी दिन गइरहेका छौँ। युरोपको सबैभन्दा ठूलो जापोरिजिया आणविक ऊर्जा केन्द्रमा आगलागी भएको छ। उक्त आणविक केन्द्रमा लगातार गोलाबारी भइरहेको त्यहाँका मेयर दिमित्रो ओर्लोभले जनाएका छन्। यो घटना युक्रेन र रुस बीच भइरहेको युद्धका कारणले भएको हो। ट्याङ्क तथा अन्य बख्तरबन्द गाडीहरूसहित आएका रुसी सैनिकहरूले उक्त आणविक केन्द्रलाई आफ्नो कब्जामा लिन खोज्दा दुईतर्फबाट गोलाबारी चल्दा आगलागी हुन पुगेको छ। युक्रेनमा जापोरिजियासहित अन्य 15 आणविक केन्द्रहरू रहेका छन्, जसमध्ये 6 यसै सहरमा रहेका छन्। आणविक विशेषज्ञहरूका अनुसार यदि यो प्लान्टमा भएका रियाक्टरहरू यस आगलागीबाट पड्किन गयो भने यसले चेर्नोबिली न्युक्लियर डिजास्टरभन्दा 10 बढी असर गर्नेछ भनेर भनेका छन्। यस न्युक्लियर प्लान्टले सम्पूर्ण युक्रेन देशभित्र टोटल 40% न्युक्लियर पावरको सप्लाई गर्ने गर्दछ। यो आणविक केन्द्र रुसद्वारा डिजाइन गरिएको थियो। यो रसियन डिजाइन VVER प्रेसराइज वाटर रियाक्टर रहेको छ, जुन 1980 1990 भित्र बनाइएको थियो। यो हालसम्म पनि चलिरहेको अवस्थामा छ। यस न्युक्लियर प्लान्टका डाइरेक्टरका अनुसार आगो ट्रेनिङ बिल्डिङ र ल्याबोरेटरी बिल्डिङसम्म लागेको भनेर जनाएका छन्। यसले गर्दा मेन रियाक्टरसम्म यो आगो पुग्न सकेको छैन र हाल यो एरिया सेक्योर रहेको जनाइएको छ। IAEA इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सीलाई युक्रेनका अधिकारीहरूले दिएको जानकारी अनुसार रेडिएसन लेभलमा कुनै प्रकारको चेन्ज आएको छैन र साथै महत्त्वपूर्ण उपकरणहरूमा पनि कुनै प्रकारको क्षति पुगेको छैन भनी भनेका छन्। अहिलेको अवस्थामा रुस र युक्रेन दुवै पक्षबाट यस एरियामा गोलीबारी गर्ने कार्य बन्द गरिएको भनी जनाइएको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।